सर्भर टाइम्स आजको मुख्य खबरमा स्वागत छ। म सागर मिलमसाथ सुरु गरौँ आजका मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा देशभर 1246 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। कोरोना परीक्षण गर्दै आएका सबै प्रयोगशालाले परीक्षण पश्चात नमुना सुरक्षित राख्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना परीक्षण गरेपछि पनि सबै प्रयोगशालाले नमुना सुरक्षित राख्न पुनः स्मरण गराएको जानकारी दिए। नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्ने माग सहित काठमाडौँमा प्रदर्शनमा उत्रिएका युवालाई प्रहरीले धरपकड गरेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको उपभोक्ता हित संरक्षण समितिले तिनकुनेको तरकारी बजारमा अनुगमन गरी लुकाएर राखिएको 42 बोरा प्याज जफत गरेको छ। काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कबाट कम्प्युटर प्रणाली मार्फत लामो बस टिकट बुकिङ खुल्ला गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरस COVID-19 कारण झन्डै 6 महिना बन्द रहेको नयाँ बस पार्कले प्रविधिलाई पछ्याउँदै कम्प्युटर प्रणाली मार्फत टिकट बुकिङ खुल्ला गरेको हो। राष्ट्रिय सभा सदस्यमा मनोनित नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। पछिल्ला दिन मालदिव्समा सामाजिक सञ्जालहरूमा इन्डिया आउट अभियान जोडतोडका साथ चलेको छ। मालदिव्सको संसदका सभामुख तथा पूर्व राष्ट्रपति मोहम्मद नासिदले इन्डिया आउट अभियान ISIS सेलको भएको बताएका छन्। यो अभियान मार्फत मालदिव्सबाट भारतीय सैनिकहरू हटाउन खोजिएको नासिदले स्पष्ट पारेका छन्। इङ्ल्यान्ड विरुद्धको एक दिवसीय सिरिज पाहुना टोली अस्ट्रेलियाले जितेको छ। दोस्रो तथा अन्तिम खेलमा घरेलु टोली इङ्ल्यान्डलाई 3 विकेटले हराउँदै अस्ट्रेलियाले सिरिज 2-1 जितेको हो। पेरिस सेन्ट जर्मन PSG स्टार नेमारमाथि 2 खेलको प्रतिबन्ध लागेको छ। मार्से विरुद्धको खेलमा रातो कार्ड खाँदै मैदान बाहिरिएका नेमारमाथि 2 खेलको प्रतिबन्ध लागेको हो। दर्पण टाइम्स आजको मुख्य खबर यति नै। कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। थप समाचारको लागि दर्पण टाइम्स हेर्दै गर्नुहोला।